नमस्कार, फोकस न्यूजमा स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, चाडबाड नजिकिएसँगै सहर बजारमा हामीले देख्न सक्छौँ जताततै छुट, उपहार र बम्परका पोस्टर टाँगिएका छन्। यतिसम्म कि सामान्य मिनरल वाटरदेखि लिएर तपाईँ हामीले चलाउने 2 पाङ्ग्रेदेखि 4 पाङ्ग्रेसम्मका सवारी साधनहरूले चाडपर्व केन्द्रित विभिन्न उपहार, त्यसै गरी छुटका विभिन्न प्याकेजहरू आम जनमानस र आम उपभोक्तामाझ ल्याइरहेका छन्। कतै यी छुट र उपहारका प्याकेजहरू उपभोक्ता लुट्ने माध्यम त होइनन्, किनकि अधिकांश व्यवसायीले दसैँ, तिहार, छठ लगायतका चाडपर्वमा विशेष गरी इलेक्ट्रोनिक सामग्रीहरू बढीभन्दा बढी मात्रामा बेच्ने गर्दछन्। त्यसै गरी छुटका नाममा यति प्रतिशत छुट छ, यति प्रतिशत डिस्काउन्ट भनेर पुराना स्टक रहेका सामग्रीहरू पनि उपभोक्तालाई यही बेला व्यवसायीले भिडाउने गर्छन्। आजको फोकस न्युजमा हामीले चाडपर्व लक्षित छुट र उपहारको अवस्था के छ, बजार अनुगमन गर्दा के कस्ता कुराहरू भेटिए लगायतका विषयलाई केन्द्रित बनाएर यहाँहरू समक्ष पस्कने जमर्को गरेका छौँ। दर्शकहरू, अधिकांश उपभोक्ताले दसैँ, तिहार लगायतका चाडपर्वमा नयाँ लुगा किन्ने, घरमा नयाँ सवारी साधन भित्र्याउने, त्यसै गरी नयाँ विद्युतीय विभिन्न उपकरणहरू खरिद गर्ने गर्दछन्। यो एक खालको चलन पनि बसिसकेको छ। त्यसैले पनि विभिन्न कम्पनीहरूले दसैँ केन्द्रित थुप्रै बम्पर छुटका योजनाहरू, त्यसै गरी थुप्रै उपहारका योजनाहरू ल्याएर आइरहेका हुन्छन्। विगतका वर्ष चाहिँ यस वर्ष पनि दसैँ नजिकिएसँगै यस्ता छुट र बम्परका पहारहरू बजारमा यत्रतत्र रहेका छन्। हामी यहाँहरूलाई देखाउन चाहन्छौँ छुटका नाममा यतिसम्म कि कसैले 5 तोला सुन, कसैले ब्याङ्कक उडान, थाइल्यान्ड उडान, त कसैले गाडी नै बम्पर उपहारका रूपमा आफ्ना सामग्री बेच्नका लागि उपभोक्तालाई आकर्षित गर्न विभिन्न योजनाहरू अघि सारेका छन्। ती जुत्ता, चप्पलदेखि लिएर विभिन्न इलेक्ट्रोनिक, त्यसै गरी विभिन्न विद्युतीय सामग्रीहरू सहित अधिकांश क्षेत्रमा यतिखेर छुट र उपहारको मेला लागेको छ। जताततै हामीले पसल पसलमा, बजार बजारमा छुट र उपहारका यस्तै पोस्टर देख्न सक्छौँ। के यी छुट र उपहार केवल उपभोक्तालाई आफूतिर आकर्षित गर्ने मात्रै हुन् या यो भित्र लुकेको यथार्थता के छ? यसपटकको दसैँका लागि के कस्ता छुट र उपहारका कार्यक्रमहरू विभिन्न कम्पनीहरूले ल्याएका छन् त? आउनुहोस्, कार्यक्रमको प्रारम्भमा के कस्ता छुट र उपहारका योजना अघि सारिएका छन् यसपटक हेरौँ यो रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को महामारी र निषेधाज्ञाका कारण ठप्प रहेको बजार अहिले चलायमान बनिरहेको छ। नेपालीका सबैभन्दा ठुला चाडपर्व दसैँ तिहारको चहलपहल पनि सुरु भइसकेको छ। हरेक वर्ष दसैँ तिहार सबै व्यवसायका लागि व्यापार गर्ने अवसरका रूपमा रहँदै आएका छन्। सबै व्यवसायीहरूले उपभोक्तालाई लोभ्याउने विभिन्न अफर र योजना ल्याउने गर्छन्। दसैँ तिहारमा नेपालीहरूले मन फुकाएर किनमेल गर्छन्। यो समयमा उच्च व्यवसाय हुने भएकाले प्राय सबैले विभिन्न छुट पनि दिन्छन् र उपभोक्तालाई पनि फाइदा पुग्छ। अहिले अधिकांश नेपालीलाई राम्रो लाउन र मिठो खान दसैँ तिहार नै कुर्नुपर्ने बाध्यता छैन। विभिन्न पेसा व्यवसायबाट आय स्रोत बढाउँदै गएका नेपालीहरू अहिले चाहेको बेलामा आफूलाई आवश्यक वस्तुहरू खरिद गर्ने सामर्थ्य राख्छन्। तर अहिले पनि आम नेपालीहरू अत्यावश्यक बाहेकका सामान खरिद गर्न दसैँ तिहार नै कुर्ने गर्दछन्। तर अहिले उपभोक्ताले उपहार तथा छुटका लागि दसैँ कुर्ने गरेका छन्। दसैँ तिहार आउन नपाउँदै सबैजसो उत्पादक तथा विक्रेताहरू आफ्नो व्यापार बढाउन आकर्षक छुट तथा उपहारको घोषणामा प्रतिस्पर्धा गरिरहेका छन्। पछिल्लो समय उपहार र छुट नदिई सामान्य बिक्री नहुने अवस्था आइसकेको व्यवसायीहरू बताउँछन्। त्यही भएर पनि व्यवसायीहरू उपहार तथा छुटमा प्रतिस्पर्धा गरिरहेका छन्।
दसैँ तिहारमा सामान्य किराना पसलदेखि सवारी विक्रेतासम्म सबैले ग्राहक आकर्षित गर्न उपहार तथा छुट योजना ल्याउने गरेका छन्। दसैँमा कर्मचारीले बोनससहित तलब बुझ्ने हुँदा पनि अन्य सिजनमा भन्दा बढी किनमेल हुने गर्दछ। त्यसैले पनि उत्पादक तथा विक्रेता उनीहरूलाई आकर्षित गर्न छुट र उपहार घोषणा गर्ने गर्छन्। त्यसो त अधिकांश व्यवसायी यो समयमा गर्मीयामका लुगाहरूको स्टक क्लियरेन्स गर्न पनि आकर्षक छुट तथा उपहार दिने घोषणामा छन्। व्यवसायीका अनुसार वर्षभरि हुने कारोबारको 30% दसैँ तिहारमा हुने गर्छ। यो समयमा कतिपय व्यवसायीहरूले वर्षभरिलाई पुग्ने कारोबार गर्छन्। यो समयमा उपभोक्ताले लुगाफाटो मात्रै नभई घरायसी सामान र अन्य विलासी सामानसम्म खरिद गर्ने गर्दछन्। दसैँ तिहारलाई लक्षित गर्दै विभिन्न कम्पनी तथा ब्रान्डहरूले विभिन्न छुटसहितका उपहार योजनाहरू ल्याइसकेका छन्। सामसुङको सोलिड क्यासब्याक। सामसुङ मोबाइलको आधिकारिक वितरक आइएमएसले आफ्ना ग्राहकका लागि सोलिड क्यासब्याक दसैँ तिहार योजना ल्याएको छ। यस योजनामा ग्राहकहरूले सामसुङको कुनै पनि मोबाइल वा ट्याब्लेट खरिद गर्दा अधिकतम 16,000 सम्मको क्यासब्याक तुरुन्तै पाउनेछन्। एनसेल मेन ब्यालेन्स फिर्ता। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले दसैँ तिहारमा क्यासब्याक योजना ल्याएको छ। भदौ 26बाट सुरु भई 8 हप्तासम्म लागू हुने यस योजनामा ग्राहकहरूले प्रत्येक दिन निश्चित रकम बराबरको मुख्य ब्यालेन्स प्रयोग गर्दा त्यति नै रकम बराबरको बोनस ब्यालेन्स प्राप्त गर्नेछन्। हुन्डाईको मिस्सी बादशाह 1 का अफर। हुन्डाई गाडीको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले दसैँ तिहारमा मिस्सी बादशाह 1 का योजना घोषणा गरेको छ। यस योजनामा ग्राहकहरूले 3वटा ठुला उपहार जित्ने मौका पाउनेछन्। यस्तै हुन्डाई गाडी खरिद गर्ने प्रत्येक ग्राहकहरूले 5 लाख रुपियाँसम्मको नगद छुट समेत प्राप्त गर्ने कम्पनीले जनाएको छ। डिसोमको स्वर्ण उत्सव। डिसोमले स्वर्ण उत्सव योजना ल्याएको छ। योजना अन्तर्गत डिसोम खरिदमा हरेक ग्राहकले चाँदीको सिक्का उपहार प्राप्त गर्नेछन्। साथै उक्त योजना अवधिभर हरेक साता हुने लकी ड्र मार्फत 8 जना विजेताले प्रति व्यक्ति 10 तोला सुन जित्ने कम्पनीले जनाएको छ। योजना अवधिभर 1 किलो सुन ग्राहकलाई प्रदान गरिने उल्लेख छ। पशुपति पेन्ट्सको चाडपर्व योजना। पशुपति पेन्ट्सले दसैँ तिहार खुसीको बहार पशुपति पेन्ट्स खरिदमा पक्का उपहार योजना ल्याएको छ। यस योजना अन्तर्गत 1 जना ग्राहकले बम्पर पुरस्कारमा रोयल इनफिल्ड क्याफे रेसर मोटरसाइकल, 4 जनाले महिन्द्रा स्कुटर 125 सीसी, 40 जनाले काठमाडौँ बैङ्ककको 2 तर्फी हवाई टिकट, हरेक साता 10 जनाले यति एयरलाइन्सको 1 तर्फी हवाई टिकट र प्रत्येक खरिदमा जोन प्लेयर्सको टी सर्ट पुरस्कार पाउनेछन्। वज्र एन्ड वज्राचार्यमा 50% छुट। वज्र एन्ड वज्राचार्य इन्टरप्राइजेसले सीमित सेनिटरीका सामानमा 50% सम्म छुट दिने घोषणा गरेको छ। भदौ 22 गतेदेखि सीमित अवधिका लागि फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा ग्राहक वर्गहरूलाई 1 बाई गेट 1 फ्री अफरका साथै विभिन्न उपहार दिने कम्पनीले जानकारी दिएको छ। टिसिएल योजना। टिसिएल घरायसी सामग्रीको आधिकारिक विक्रेता इओएलले दसैँ तिहारको उपलक्ष्यमा सबैको दसैँ तिहार सबैलाई पक्का उपहार योजना ल्याएको छ। यो योजनामा विभिन्न साइजको टिभी अनुसार उपहार घोषणा गरिएको छ। टिसिएलले हरेक टिभीको खरिदमा टिसिएल टी सर्ट तुरुन्त पाइने जनाएको छ। गोदरेज योजना। गोदरेज होम अलायन्सको नेपालका लागि आधिकारिक विक्रेता इओएल प्रालीले गोदरेज सामानको खरिदमा विभिन्न उपहार योजना ल्याएको छ। उक्त अफरमा ग्राहकहरूले बैङ्कक टुर प्याकेजका साथै 50,000 रुपियाँसम्म नगद पुरस्कार पाउनेछन्। यो योजना गोदरेजको जुनसुकै रेफ्रिजरेटर र वासिङ मेसिनको खरिदमा लागू हुने कम्पनीले जनाएको छ। रनको सावाभन्दा ब्याज ठुलो। रन सुजले दसैँ तिहारको अवसरमा नयाँ योजना सावाभन्दा ब्याज ठुलो योजना ल्याएको छ। योजना अन्तर्गत ग्राहकले प्रत्येक जोर रन जुत्ता खरिद गर्दा एउटा टी सर्ट प्राप्त गर्नुका साथै स्क्रैच कुपन समेत प्राप्त गर्नेछन्। स्क्रैच कुपन मार्फत योजना अवधिभर 10 जना उपभोक्ताले 1-1 लाख रुपियाँ नगद प्राप्त गर्नेछन्। सिजी बबाल डिस्काउन्ट। सिजी इलेक्ट्रोनिक्सले सिजी बबाल डिस्काउन्ट बडा चाडमा बडा नगद छुट योजना ल्याएको छ। योजनाको मुख्य विशेषता उपभोक्तालाई पर्वमा आर्थिक भार कम गराउनु रहेको छ। सिजीले एलइडी टिभीको खरिदमा आकर्षक छुटसहित 1 वर्षको वारेन्टी दिने जनाएको छ। उपभोक्ताको सुविधाका लागि विभिन्न बैङ्कहरूबाट 0% ब्याज दरमा फाइनान्सको व्यवस्था पनि कम्पनीले मिलाएको छ। एसियन पेन्ट्सको अनलिमिटेड इलेसन। एसियन पेन्ट्सले चाडपर्वको अवसरमा अनलिमिटेड इलेसन योजना ल्याएको छ। कम्पनीले 50,000 वा सोभन्दा बढी मूल्यको एसियन पेन्ट्सको खरिदमा पक्का उपहार, चाँदीको सिक्का र रोयल प्लेट, डिजाइनर, फिनिस तथा लकी ड्रमा सहभागी हुन पाउनेछन्। लकी ड्र मार्फत सिङ्गापुर, दुबई वा बैङ्कक भ्रमण, स्कुटर, एलइडी टिभी, ल्यापटप, ट्याब्लेट, सामसुङ ग्यालेक्सी ग्रान्ड 2, क्यानन 15 मेगापिक्सेल क्यामेरा लगायत पुरस्कार पाइने कम्पनीले जनाएको छ।
जगदम्बाको योजना। जगदम्बा सिमेन्टले दसैँ तिहार उपहार योजना। जगदम्बा सिमेन्ट रमाइलो दसैँ तिहार होन्डा CBR जिती ह्याप्पी परिवार ल्याएको छ। योजना अन्तर्गत प्रत्येक 50 बोरा जगदम्बा सिमेन्ट वा जगदम्बा सिमेन्टका उत्पादनहरूको खरिदमा उपभोक्ताले स्क्रच कुपन पाउनेछन्। उक्त कुपन स्क्रच गरी होन्डा CBR, होन्डा डियो, कोनका 42 इन्च स्मार्ट टिभी, टेल ल्यापटप, कोनका वासिङ मेसिन, 32 र 26 इन्च कोनका LED टिभी, कोनका उफर लगायत उपहारका साथै लाखौँ नगद पाउने कम्पनीले जनाएको छ। तोशिबा योजना। तोशिबाले दसैँ तिहार तथा छठ पर्वको अवसरमा बढाउँदैछ उमङ्ग, हरेक उत्सवमा योजना ल्याएको छ। योजना अन्तर्गत ग्राहकले तोशिबा ब्रान्डका कुनै पनि सामानको खरिदमा स्योर सर्ट पुरस्कारहरू प्राप्त गर्नेछन्। तोशिबाले टिभीको साइज अनुसार उपहार दिने जनाएको छ। यस्तै वासिङ मेसिनको खरिदमा स्टिम आइरन उपहार प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ। रिद्धि सिद्धिको दसैँ छुट। रिद्धि सिद्धि ज्वेलर्सले दसैँ तिहार तथा छठ पर्वको अवसरमा हरेक खालका गहनाको खरिदमा विशेष छुट प्रदान गरेको छ। रिद्धि सिद्धिले सुनका गहनाहरू निर्माण गर्दा ज्यालामा 105 छुट, हिराका गहनाहरूमा 305 सम्मको आकर्षक छुट उपहार ल्याएको छ। यो योजना सीमित अवधिको लागि लागू हुनेछ। फिलिप्सको सामानमा नगद छुट। फिलिप्सका उत्पादनको नेपालका लागि आधिकारिक विक्रेता स्याकार कम्पनीले दसैँ तिहारको उपलक्ष्यमा बिक्री प्रवर्धन गर्ने उद्देश्यले विभिन्न सामानको खरिदमा 15 देखि 25% नगद छुट पाउने स्किम फेस्टिभल फिस्टा ल्याएको छ। हिम स्टार भुइँमै खुट्टा छैन उपहार। हिम इलेक्ट्रोनिक्सले नेपाली इलेक्ट्रोनिक्स ब्रान्ड हिम स्टारले दसैँ तिहारलाई लक्षित गरी हिम स्टार भुइँमै खुट्टा छैन उपहार कार्यक्रम ल्याएको छ। दसैँको पर्वमा एकपटक भुइँ छोड्नुपर्ने मान्यतालाई आत्मसात गर्दै हिम स्टारले यो उपहार योजना ल्याएको जानकारी दिएको छ। यमाहाको छुट योजना। MAW इन्टरप्राइजेसले दसैँ तिहारको अवसरमा यमाहाको मोटरसाइकल किन्ने ग्राहकलाई विशेष छुटको घोषणा गरेको छ। कम्पनीले यमाहा विजय यात्रा नामक योजना सार्वजनिक गरेको छ, जुन योजनामा ग्राहकले प्रत्येक यमाहा मोटरसाइकलको खरिदमा 10,000 रुपियाँ र स्कुटरमा 8,000 रुपियाँ छुट पाउनेछन्। यमाहा मोटरसाइकलमा 2 वर्ष वा 30,000 किलोमिटर र यमाहा स्कुटरमा 2 वर्ष वा 24,000 किलोमिटरको वारेन्टी छ। हरेक हप्ता लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेतालाई 1,50,000, 25,000 र 25,000 रुपियाँ प्रदान गर्ने कम्पनीले जनाएको छ। केल्भिनेटर अनलिस द कुलनेस योजना। घरायसी उपकरण ब्रान्ड केल्भिनेटरले दसैँ तिहारको अवसर पारेर अनलिस द कुलनेस योजना ल्याएको छ, जसमा केल्भिनेटर वासिङ मेसिन खरिद गर्ने ग्राहकहरूले CG स्टिम आइरन प्राप्त गर्न सक्नेछन्। नेपालमा केल्भिनेटर ब्रान्डका घरायसी उपकरणहरू चौधरी ग्रुपले बिक्री वितरण गर्दै आएको छ। रोयल सुज बम्परमा i10 कार। रोयल सुजले दसैँ तिहारको उपलक्ष्यमा विशेष उपहार योजना सार्वजनिक गरेको छ। रोयल सुजको बहार दसैँ तिहारमा उपहारै उपहार भन्ने नारासहित कम्पनीले दसैँ तिहार योजना सार्वजनिक गरेको हो। उपहार योजना अन्तर्गत कम्पनीले विभिन्न मोडलका आकर्षक जुत्ताहरू बजारमा ल्याएको छ। यी जुत्ताहरूको खरिदमा प्राप्त हुने स्क्रच कुपन मार्फत ग्राहकले 5 देखि 7% नगद छुट तथा 50,000 देखि 2 लाख रुपियाँसम्मको नगद उपहार प्राप्त गर्न सक्नेछन्। साथै बम्पर पुरस्कारमा i10 गाडी जित्न सकिने कम्पनीले जानकारी दिएको छ। सुजुकी बडा दसैँ उपहार। सुजुकी गाडी खरिद गर्दा 10 देखि 50,000 रुपियाँसम्म छुट पाइने भएको छ। स्क्रच कुपन मार्फत पाइने छुट दसैँ तिहारलाई लक्षित गर्दै ल्याइएको छ। यस्तै बम्पर उपहारमा TVS अपाचे र TVS जुपिटर बाइक हात पार्न सकिनेछ। ग्राहकलाई आफूतिर आकर्षित गर्न विभिन्न ब्रान्डबीच चर्को प्रतिस्पर्धा पनि चल्ने गर्छ। यो वर्ष पनि त्यस्तै प्रतिस्पर्धा सुरु भइसकेको छ। पछिल्लो समय विश्वभर फैलिएको कोरोना भाइरसको महामारीकै कारण दुई पाङ्ग्रे सवारी साधनको बिक्री उच्च रूपमा वृद्धि भएको थियो। मानिसहरूले कोरोनाबाट बच्नकै लागि र आफ्नो दैनिक गतिविधि नियमित गर्नकै लागि भए पनि ऋण काटेरै दुई पाङ्ग्रे सवारी साधन लिने गरेका छन्, जसका कारण 7 महिना बढी बन्द भएको अटोमोबाइल्स बजारमा समेत केही हदसम्म बहार आएको छ। बजाजको दसैँ अभियान बजाज खुसीको 3 डोज। विजयादशमीको अवसरमा बजाज मोटरसाइकलले एकमात्र आधिकारिक वितरक हंसराज हुलासन एन्ड कम्पनी प्राइभेट लिमिटेडले बजाज खुसीको 3 डोज योजना सार्वजनिक गरेको छ। कोभिड-19 महामारीको समयमा पनि बजाजले ग्राहकहरूमाझ खुसी बाँड्न आवश्यकता अनुसार योजनाहरू ल्याएको बजाजले जनाएको छ। यामाहाको मोटरसाइकल किन्दा 12 तोला सुन। यामाहा कम्पनीले आफ्नो कम्पनीका मोटरसाइकलको खरिद गर्दा 12 तोलासम्म सुन उपहार दिने योजना सार्वजनिक गरेको छ। यामाहाको आधिकारिक वितरक MAW इन्टरप्राइजेसले दसैँ तिहारलाई लक्षित गरी नयाँ अफर सार्वजनिक गरेको हो। फेस्टिभल सिजनमा यामाहा मोटरसाइकल तथा स्कुटर खरिद गर्ने ग्राहकले स्क्रच मार्फत न्यूनतम 8,000 देखि 1 लाख रुपियाँसम्म स्योर सर्ट छुट पाउनेछन्। हिरो मोटरसाइकलले ल्यायो दसैँको बेला हिरोको मेला, 6,000 पक्का डिस्काउन्ट।
हिरो मोटरसाइकलले नेपालीहरूको महान चाडको अवसरमा दशैंको बेला हिरोको मेला अफर ल्याएको छ। नेपालका लागि हिरोको आधिकारिक विक्रेता जेनरल मार्केटिङले यो वर्षको दशैंका लागि यस्तो अफर ल्याएको हो। यस योजना अन्तर्गत हिरो मोटरसाइकल तथा स्कुटर किन्ने ग्राहकले 6000 पक्का डिस्काउन्ट पाउनेछन्। सुजुकी दशैं अफर, कुनै पनि बाइक वा स्कुटर किन्दा 10,000 छुट। सुजुकी मोटरसाइकलको आधिकारिक विक्रेता भेजी अटोमोबाइल्सले आफ्नो उत्कृष्ट ब्रान्ड सुजुकीको लागि दशैं तिहारलाई मध्यनजर गर्दै दशैं आयो उमङ्ग छायो क्यासब्याकको साथै बम्पर पायो उपहार योजना ल्याएको छ। टिभीएसको दशैं अफर, 6 प्राइजको सरप्राइज 10 लाखदेखि कारसम्म उपहार। टिभीएसका सवारी साधन खरिदमा चाडपर्व लक्षित उपहार योजना सार्वजनिक गरिएको छ। टिभीएसका लागि नेपाली विक्रेता शङ्कर ग्रुपको जगदम्बा मोटर्सले दशैं तिहार र छठ पर्व लक्षित उपहार योजना सार्वजनिक गरेको हो। कम्पनीले टिभीएस 6 प्राइजको सरप्राइज योजना नारासहितको उपहार योजना ल्याएको छ। जगदम्बा मोटर्सका अनुसार टिभीएसका बाइक तथा स्कुटर किन्नेले 6 पटकसम्म उपहार जित्ने मौका पाउनेछन्। मोटरहेड बाइकको चाडपर्व अफर, 12,000 छुट, 1 लाखसम्म पुरस्कार। नेपालका लागि मोटरहेड मोटरसाइकलको आधिकारिक वितरक एसएलआर टेक्नो एन्ड ट्रेडले दशैं तिहार र छठलाई मध्यनजर गरी पर्व खुसीको पर्व विश्वासको अफर ल्याएको छ। भदौ 24 गतेदेखि प्रारम्भ हुने उक्त अफर आगामी कार्तिक 24सम्म चल्नेछ। उक्त अफर अन्तर्गत मोटरहेडका कुनै पनि मोटरसाइकल सिधै नगदमा खरिद गर्दा 12,000 र फाइनान्स गरी खरिद गर्दा 8,000 रुपियाँ छुट पाइनेछ। बेनेलीको दशैं अफर, 3 पटकसम्म छुट। इटालीमा निर्मित बेनेली मोटरसाइकल बिक्री गर्दै आएको केटिएम इन्टरनेसनल ट्रेडिङले दशैं तिहार र छठको अवसर पारेर 3x डिस्काउन्ट फिएस्टा अफर ल्याएको छ। उक्त अफर बेनेलीका सबै मोटरसाइकलमा लागू हुनेछ। यस अन्तर्गत मोटरसाइकल किन्नुभन्दा पहिले किन्दा र किनेपछि 3 पटकसम्म छुट र विभिन्न अफर प्राप्त गर्न सकिनेछ। पहिलो यी डिस्काउन्ट अन्तर्गत मोटरसाइकल किन्नुभन्दा पहिले नै घरैबाट समेत क्युआर कोड स्क्यान गर्न सकिन्छ। यसरी दशैं तिहार लक्षित उपहार र छुटको योजनाका नाममा ग्राहक भने ठगिँदै आएका छन्। यो रिपोर्ट हेरिसकेपछि पक्कै पनि यहाँहरूले आफूलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू के कति छुट र कुन सामग्री किन्दा के कस्ता उपहारको व्यवस्था गरिएको छ भन्ने त जान्नु नै भयो होला। अब हामीले तालुकदार निकाय, त्यसै गरी उपभोक्ताकर्मी लगायतका सरोकारवाला पक्षसँग यसै सन्दर्भमा रहेर कुराकानी गरेका छौँ। उहाँहरूसँगको कुराकानीसहित उपस्थित हुनेछौँ। अहिलेलाई भने फोकस न्युजमा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ फोकस न्युजमा। दर्शकहरू, पक्कै पनि आम उपभोक्तालाई दिग्भ्रमित पार्नका लागि पनि कतिपय छुट र उपहारका बम्पर विज्ञापनहरू बनाइएका हुन्छन्। हामी आम उपभोक्तालाई भन्न चाहन्छौँ, तपाईँहरूले कुनै पनि सामग्री खरिद गर्दा नठगिनुहोस्, नझुक्किनुहोस्, सोच विचार गरेर आफ्नो लगानी लगाउनुहोस्। यसैमा तपाईँको र तपाईँले किनेको सामग्रीको दीर्घकालीन र यसको महत्त्व पनि अझ बढी हुने होला। र दर्शकहरू, हामीले विभिन्न उपभोक्ता कर्मी, त्यसै गरी तालुकदार निकाय, वाणिज्य विभाग र अन्य सरोकारवाला पक्षसँग यसरी चाडपर्व केन्द्रित गरेर ल्याइने छुट र उपहारका योजनाहरूको अनुगमन हुन्छ कि हुँदैन, अनुगमन हुँदा गल्ती गर्नेलाई के कस्तो कारबाही भएको छ भनी प्रश्न गरेका थियौँ। हेरौँ उहाँहरूसँग गरिएको कुराकानीमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। दशैं नजिकिन थालेसँगै सहर बजारमा पनि तडक भडक र चहलपहल सुरु भएको छ। सहरका प्रत्येक पसलमा विभिन्न छुट र उपहार योजनाका बोर्ड तथा ब्यानरहरू झुन्ड्याइएका छन्, जसले गर्दा उपभोक्तालाई कुन ठिक कुन बेठिक भन्ने छुट्याउन पनि हम्मे पर्ने अवस्था छ। एउटा मोबाइल किन्दा घर पाउने सम्मका उपहार योजना आएसँगै यसले आम उपभोक्ता र उपभोक्ता कर्मीलाई नै बिलक बन्दमा पारेको देखिन्छ। सरकारले अनुगमन थाले पनि खासै अनुगमनको प्रभाव त्यति देखिँदैन। अहिले पनि हुने खानेका लागि यस्ता पर्व सकेको खर्च गर्ने अवसर बन्ने गरेका छन्। हुँदा खाने र गरिबहरूका लागि कसरी दशैं मनाउला भन्ने स्थिति कायमै छ। एकातिर कोभिडको मार, अर्कातिर बढ्दो बजार तडक भडकले उनीहरू आजित बनिरहेका छन्। तर चाडपर्व लक्षित विभिन्न छुट र उपहारमा भने सबैले र्याल काट्ने गर्छन्।
महँगी त बढेको छ, खास गरेर नेपालकै एउटा कमजोरी हो, भनौँ न सरकारकै कमजोरी हो। राम्रो खालको व्यवस्थापन, यो बजार व्यवस्थापन छैन। जसले जहाँ सक्यो त्यसले त्यही लुट्ने खालको प्रवृत्ति छ। तर यस्तो खालको मेलाले के गरिदिन्छ भने उपभोक्ताहरूलाई एउटा सहुलियत दरमा जुन खालको उपलब्ध हुन्छ नि, त्यसले के हुन्छ भने ठगिनेबाट बस्ने काम हुन्छ। अलिकति छनौट गरेर अब गरिब दुखीलाई अलि तिनीहरूलाई अरूलाई भन्दा अलिक बेग्लै किसिमले अलिकति छुट अलिक बढी गराइदिए हुन्थ्यो, अथवा तिनीहरूलाई छनौट गरेर मिल्छ भने अब अलिकति फ्रीमै पनि उपलब्ध गराउने, यसो दसैँ तिहार अब राम्ररी मनाउनु खुसी साथ भनेर त्यही अनुसारको व्यवस्था गर्दै हुने। अधिकांश नेपालीले मनाउने पर्वमा तीज, दसैँ तिहार, माघी र छठ पर्दछन्। चाडपर्व रीतिरिवाज अनुरूप सहज र सरल ढङ्गबाट सबैले मान्न पाउने अवस्था हुनुपर्छ। उपभोक्ताले यसै बेला सहज र सरलताका साथ उपभोग्य वस्तु पाउन सकियोस् भन्ने अपेक्षा राख्नु अन्यथा होइन। हरेक पर्वमा यी अपेक्षा केवल अपेक्षामा सीमित हुने गर्दछन्। यसमा सरकारवाला निकायको ध्यान गएको पाइँदैन। नेपालका ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरूले पनि यो प्याकेज प्रोग्रामहरू, यो छुटका प्रोग्रामहरू ल्याइराखेको छ। जस्तो अहिले भर्खरकै कुरा गर्दाखेरि हामीले एउटा उजुरी हामीले त व्यवस्थापनको लागि वाणिज्य विभागलाई पठाएका छौँ। तपाईँको चाहिँ अफर भनेर चिनी आधा किलोको चिनी 158 रुपियाँ लिएर अर्को आधा किलो दिने। त्यो 158 आफैमा पनि पचासले महँगो थियो, किनभने 158 भनेको 316 रुपियाँ पर्न आयो 1 किलोको, र त्यो 316 रुपियाँ प्रति किलो पर्दैन। त्यसमा अलिकति ठुक्याउने काम के पनि गर्यो भने क्यालोरी फ्री, क्यालोरी लेस भनेर भनेको छ, 50% क्यालोरी लेस भनेको छ। त्यो हामीले चाहिँ अध्ययन गर्दाखेरि खाद्य ऐन 2023 को तपाईँको यो गुणस्तर मापदण्डको परिधिभित्रको हामीले पढेर हेर्दाखेरि त्यसमा चाहिँ त्यो चिनी त्यसरी चाहिँ बेच्नु पाइँदैन। भ्रामक विज्ञापन गरेर कानुनमा त यो अनुचित व्यापारिक क्रियाकलाप गर्ने जुन काम गरिरहेको छ, एउटा भनेर अर्को बेच्ने, एउटालाई अर्को भने गुणस्तरहीन वस्तुलाई गुणस्तरयुक्त भनेर भन्ने, वा चाहिँ तपाईँको उच्च गुणस्तरको राम्रो भनेर चाहिँ विज्ञापन गरेर बेच्ने अथवा चाहिँ प्रचार गरेर बेच्ने कामलाई यो उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 अन्तर्गत पर्न आउँछ। के अरे यो अनुचित व्यापारिक क्रियाकलाप भित्र पर्छ। भ्रामक विज्ञापन गरेर जनता झुक्क्याउने काम गरेको भन्छ, त्यो अनुसार उनीहरू कारबाहीको दायरामा पर्नुपर्छ। अर्कोतर्फ चाडपर्वको मौका छोपी व्यापारीबाट हुने महँगी, कालोबजारी, कृत्रिम अभाव, गुणस्तरहीन र मिसावटयुक्त सामग्रीको बिक्री वितरण व्यापक हुने गर्दछ। अझ म्याद गुज्रेका र गुणस्तर नभएका खाद्य सामग्री पहाडी तथा दुर्गम क्षेत्रमा 12 महिना जसो गइरहेका हुन्छन्। यसको अनुगमन र नियन्त्रण गर्ने दायित्व कसको? यसका लागि चाडपर्व नै कुर्नुपर्छ र तर सरकारवाला निकाय भने निरन्तर रूपमा बजार अनुगमन भइरहेको र धेरैलाई कारबाही गरेको तथ्याङ्क प्रस्तुत गरिरहेका छन्। उपत्यकाभित्रका चाहिँ मासु व्यवसायसँग सम्बद्ध सङ्घ संस्थाहरू, व्यवसायीहरू, त्यसपछि गएर खाद्यान्न ठुला चाहिँ डिपार्टमेन्टल स्टोरहरूलाई बोलाएरै तपाईँहरूले के कति छुटहरू दिन सक्नुहुन्छ। आम उपभोक्ताहरूको क्रयशक्ति पनि कम छ, यो नेपालीहरूको चाडपर्व मनाउने विशेष अवस्था हो, तपाईँले के छुट चाहिँ दिन सक्नुहुन्छ फ्लेसमा लेखेर चाहिँ बाहिरै घोषणा गरेर दिनु होला। तपाईँहरूका उपहारहरू केही छन् भने पनि तिनलाई सबैलाई छुटमा चाहिँ समायोजन गरेर कानुन बमोजिम दिन मिल्ने कुराहरू, बढी नाफा चाहिँ नजोडिकन साबिकमा खाइरहेको नाफाभित्रै बसेर अलिकति 2-4% कति घटेर दिन सक्नुहुन्छ भनेर पहिलो पटक निजी क्षेत्रलाई समेत सरकारले त हरेक वर्ष चाहिँ छुट र सहुलियतका पसलहरू सञ्चालन गरिरहेको छ। हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्टनी कर्पोरेसन, दुग्ध विकास संस्थानबाट भने हामी निजी क्षेत्रलाई पनि यो ढङ्गको आह्वान गरेको सकेका छौँ। चाडपर्वका नाममा हुने गरेका फजुल खर्च अर्को चिन्ताको विषय हो। यसैले हाम्रा चाडपर्व र सांस्कृतिक परम्पराको जगेर्नामा सहयोग पुर्याउँछ। वास्तवमा यस्ता भड्किला र महँगा पर्वले समाजमा अनियमितता र भ्रष्टाचारलाई मलजल गराइरहेको छ। सामान्य व्यापार व्यवसाय र जागिर खाने घर परिवारमा जथाभावी र असीमित खर्च गर्ने हैसियत र औकात रहँदैन। बजारमा पाइने छुट र उपहारका योजनामा पनि अनुगमन भइरहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। त्यो वस्तुको वास्तविक मूल्य चाहिँ कति हो
अब त्यसमा उहाँहरूले कति नाफा चाहिँ जोड्नु भएको छ र अब त्यसमा कति छुट दिएको भनेर घोषणा गर्नुभएको छ त्यो कुरालाई भने हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा तालमेल छ कि छैन त। वस्तुको मूल्य चाहिँ पहिले नै अलिकति बढी राख्ने तर त्यसमा थोरै मात्रै अब छुट दिएको जस्तो देखाएर उपभोक्ताहरूलाई चाहिँ ठग्ने कामहरू भइरहेको छ कि छैन भन्ने कुरालाई हामीले अलि बढी ख्याल गर्नुपर्छ। र यो सन्दर्भमा अब बढी मूल्य लिएको अवस्था छ भने वाणिज्य विभाग अथवा चाहिँ जिल्ला प्रशासन कार्यालयमा जुन सहायक प्रमुख अधिकारीज्यू त्यसको बजार निरीक्षण अधिकृत हुनुहुन्छ उहाँहरूले पनि निरीक्षण गरेर बढी मूल्य लिएको देखियो भने त्यसलाई चाहिँ कारबाही गर्न सक्ने अवस्था चाहिँ छ। तर अब अन्तर्राष्ट्रिय कार्यालय र उसका मातहतका कार्यालयहरूले पनि वस्तुको खरिद मूल्य र बिक्री मूल्यहरूको बिचको जुन चाहिँ फरक छ त्यो फरक चाहिँ अब कति हदसम्म देखिन्छ त्यो कुराहरूलाई पनि उहाँहरूले चाहिँ अनुगमन गर्न चाहिँ सक्नुहुन्छ। त्यसैले अब कुनै एउटा निकायबाट मात्रै यसको नियमन हुने अनुगमन हुने भन्दा पनि धेरै ठाउँहरूबाट यसको अनुगमन र नियमन गर्न सकिने प्रावधान छ र यसमा हामीले मुख्य हेर्नुपर्ने कुराहरू मूल्य स्वाभाविक राखिएरै त्यसमा छुट दिएको हो वा मूल्य पहिले नै अस्वाभाविक राखेर छुट दिएको जस्तो मात्रै देखाइएको हो यो कुरा चाहिँ ख्याल गर्नुपर्ने अवस्था छ। निम्न आय भएका वर्ग र समुदायका लागि पर्वले निराश पार्ने गर्छ। चाडबाड मान्नका लागि ऋण लिनुपर्ने र मानेपछि ऋण तिर्न बेबिसिनुपर्ने अवस्थामा रहेको समाजलाई हालसम्म राज्यको कुनै पनि नीति कार्यक्रमले छुन सकेको छैन। अझ यस्ता पर्व उत्सवका समयमा हुने गरेका प्रतिस्पर्धा र देखासिकीले समाज विकृति र विसङ्गतितर्फ धकेलिँदैछ। त्यसैले उपभोक्ता पनि सचेत भएर आफूलाई आवश्यक भएको सामान किन्दा मूल्य गुणस्तर लगायतका सबै कुरा हेरेर मात्रै किन्ने हो भने केही खरिद गर्न चाडपर्व नै कुर्नुपर्छ भन्ने छँदै छैन। यो रिपोर्ट हेरिसकेपछि पक्कै पनि यहाँहरूले यस वर्ष चाडपर्व केन्द्रित गरेर के कस्ता योजना ल्याइएका छन् र बजार अनुगमनको अवस्था के कस्तो छ, उपभोक्ता कर्मीहरूले यी छुट र उपहारका योजनालाई कसरी लिएका छन् लगायतका विविध विषयमा जानकारी पाउनु नै भयो होला। हामी यहाँहरूलाई भन्न चाहन्छौँ कृपया एकपटक कुनै पनि सामग्री खरिद गर्नुभन्दा पहिले त्यसको बारेमा विस्तृतमा बुझ्नु नितान्त जरुरी छ। न कि तपाईँहरूले अलिकति छुट र त्यो सामग्री किन्दा आफूले भोलि लाखौँ लाखको उपहार पाइहाल्छु कि भन्ने लोभमा लगानी गर्नुभयो भने दुवै लगानी र छुटको आशमा गरिएको लगानी पनि खेर जान सक्छ। सचेत रहौँ, हामी यही भन्न चाहन्छौँ। हवस् त, अहिलेलाई फोकस न्युज यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा उपस्थित हुनेछौँ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।